नमस्कार दर्शकवृन्द, मिथिला टेलिभिजनको मिथिला बस कार्यक्रममा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, मुलुक लामो समयबाट लकडाउनमा छ। नेपाल सरकारले हिजो मात्रै बसेको बैठकबाट फेरि श्रावण 7 गतेसम्म यही अवस्थामा लकडाउनलाई अगाडि बढाउने निर्णय गरेको छ। जनजीवन अस्तव्यस्त छ। विश्वव्यापी महामारीका कारणले नेपाल अछुतो रहन नसकेको कुरा जगजाहेरै छ। एकातिर यो स्थिति छ भने नेपाल, भारत र चीन सम्बन्धले एउटा नयाँ गति लिइरहेको छ। बेला बेलामा डिस्टर्बेन्सेसहरू हुने क्रम जारी छ। खास गरी नेपाल भारत सीमा विवाद लामो समयबाट नेपाली र भारतीय जनताहरूले भोगिराखेको कुरा छ। यसको निकास के त? यो सन्दर्भ अहिले निकै पेचिलो हुँदै गइरहेको अवस्था छ। चाइना एउटा शक्ति राष्ट्र र खास गरी BRI का कारणले चाइनाले विश्वमा आफ्नो एउटा दबदबा जमाउन सफल भएको छ। अमेरिका संसारको सबैभन्दा शक्तिशाली राष्ट्र भएको अवस्थामा उसले त्यो आफ्नो स्थानलाई सधैँ सुरक्षित राख्न सकिने प्रयास गरि नै राखेको हुन्छ। त्यस कारणले आज हाम्रो मिथिला बहसमा नेपालको परराष्ट्र सम्बन्ध जुन महत्त्वपूर्ण छ, दुईटा शक्ति राष्ट्रका बीचमा रहेका हिसाबले पनि, भू राजनीतिक हिसाबले पनि नेपालको लागि परराष्ट्र नीति अत्यन्त महत्त्वपूर्ण छ र यसलाई जानेर बुझेर अगाडि बढाउनु र अन्दाजको हिसाबमा जे जस्तो छ यथास्थितिमा अगाडि बढाउने कि यसलाई बुझेर अगाडि बढाउने, यो एउटा गम्भीर पैरवीको विषय छ, एडभोकेसीको विषय छ। यो कुरालाई हामी आज निसन्देह उठान गर्ने नै छौँ। र 7 समुद्र पारिरहेको अमेरिकाको नेपालमा कस्तो प्रभाव रहला? MCC निकै बहसको विषय बनेको छ। माइती घरमा हरेक दिन हजारौंको जुलुस निस्किरहेको छ। MCC भित्र्याउनुपर्छ, MCC पास गर्नु हुँदैन। यो अहिलेको बहसको विषय छ। यिनै पेरिफेरीमा रहेर आज हामीले मिथिला बहसलाई हाम्रो परराष्ट्र नीति, परराष्ट्र सम्बन्ध, नेपाल, चीन, भारत, अमेरिकाका सम्बन्धहरू, युरोपियन युनियनका कुराकानी होलान्, UN का कुराकानी होलान्, यसैमा केन्द्रित रहेर हामीले बसलाई अगाडि बढाउनेछौँ। र यी यावत विषयमा छलफल गर्नका लागि आज हामीले परराष्ट्र मामिलाका जानकार, अध्येता र विश्लेषक डाक्टर KP शर्मालाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। अनि आरामै हुनुहुन्छ? एकदम राम्रो। अनि यो कोरोनाको लकडाउनको समयलाई यहाँले कसरी व्यतीत गर्नुभयो? अब खास गरी त एउटा त तपाईँले भने जस्तो यो कोरोनाले पारेको प्रभावमा अब ग्लोबल डाइनामिक्स, भोलि गएर पावर कन्फिगरेसन के होला, अब पोस्ट कोरोना पछिको विश्वको पोलिटिकल स्ट्रक्चर के होला भन्ने विषयमा अलिकति थोरै केन्द्रित भएर अध्ययन पनि गरेँ मैले। अनि दोस्रो चाहिँ अब कोरोनाको साथसाथै नेपाल अनि इन्डिया, चीनको जुन खालको मतलब चाहिँ, त्यस्तै अमेरिका, यो 4वटा देशहरूको बिचमा एउटा जुन क्वाड्रेटिकल एउटा घोषित अघोषित रूपमा खालको जुन कन्फ्रन्टेसन जेनेरेट भयो, त्यसलाई पनि नजिकबाट हेर्ने खालको कामहरू भएको छ मेरो तर्फबाट। जस एउटा देशको अर्को देशसँगको सम्बन्धले अहिलेको 21औं शताब्दीमा परराष्ट्र नीति, परराष्ट्र मामिला झन्भन्दा झन् पेचिलो हुँदै गएको छ। हिजोको अवस्थामा खालि सीमाका हिसाबबाट कुन देश कति फराकिलो हुने र आफ्ना चाहिँ सानो रूपको चाहिँ व्यापारलाई कसरी चाहिँ एक्सटेन्सन गर्ने भन्ने कुरामा सीमित थियो भने अहिले ज्ञान विज्ञानको जुन प्रगति उन्नति भएको छ त्यसले विश्वलाई साँगुर्याएको छ भने परराष्ट्र मामिलालाई त अत्यन्त व्यापक बनाएको छ। र त्यसमा नेपाल जस्तो भू राजनीतिक अवस्था भएको देशले परराष्ट्र नीतिलाई चाहिँ कसरी हेर्नुपर्ला जस्तो लाग्छ यहाँलाई? होइन, अब चाहिँ अहिले चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको हाम्रो चाहिँ परराष्ट्र नीति चाहिँ एक प्रकारले चाहिँ अटोनोमस स्ट्राटेजी हुनुपर्ने हो, होइन? त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कतैतिर मतलब चाहिँ हामी टिल्ट नभइकन एउटा न्युट्रल उसमा र ब्यालेन्स उसमा असंलग्न, त्यो पनि अलि पुरानो टर्म भइसक्यो, त्यसले मात्रै अलि काम नगर्ला अझै जस्तो लाग्छ मलाई, होइन? र त्यो ढङ्गले जानु पर्नेमा चाहिँ हामी चाहिँ मतलब चाहिँ
कहिले कुन पोलमा कहिले कुन पोलमा ढल्किरहेको हामीले देखिरहेछौँ। त्यो चाहिँ हाम्रो लागि अलिकति खतरनाक कुरा हो। त्यसैले गर्दाखेरि नेपालको परराष्ट्र मन्त्रालय या नेपालको गभर्नमेन्टमा बस्ने त्यसको चाहिँ मतलब चाहिँ एलिटहरू पोलिसी मेकरहरूले चाहिँ अटोनोमस मतलब चाहिँ स्ट्राटेजी अपनाउन सकेको छैन होइन। त्यस कारणले त मेन सुरुमा हामीले भन्दाखेरि चाहिँ एउटा चाहिँ इन्क्लुसिभ हुनु पऱ्यो हाम्रो परराष्ट्र नीति र अटोनोमस पनि हुनु पऱ्यो। त्यसको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ हामीले मतलब चाहिँ इन्डिया र मतलब चाइनाको बिचमा छौँ हामी भनेपछि अब अहिलेकै घटनालाई तपाईँले हेर्नुभयो भनेदेखि इन्डियाले हामीलाई मतलब चाहिँ भनिरहेछ कि यो चाहिँ चाइनाको बलमा हामीलाई आर्टिफिसियल बााउन्ड्री एक्सटेन्ड गरेर हामीलाई चाहिँ नेपालले आफ्नो मतलब चाहिँ शक्ति प्रदर्शन गरिरहेछ भनिरहेछ होइन। भनेपछि अब चीनको एङ्गलबाट पनि फेरि तपाईँको चाहिँ जुन चाहिँ मतलब हाम्रो चाहिँ लिपुलेकमा जुन घटना घटिरहेछ त्यसमा चीनले फेरि त्यो तिमीहरूको द्विपक्षीय समस्या हो, यसमा मेरो चाहिँ लेनादेना केही छैन भनिरहेछ। ऊ आफू पनि त्यसमा जोडिएको छ। त यसरी हेर्दाखेरि घोषित वा घोषित रूपमा हेर्दाखेरि चीन पनि कुनै एङ्गलबाट मतलब चाहिँ हामीसित चाहिँ मतलब कहिले नजिक भए जस्तो देखिने कहिले टाढा भए जस्तो देखिने। अनि इन्डिया त अहिले धेरै मतलब चाहिँ हामीबाट चाहिँ टाढा एकदम दूरी कायम गरिरहेको छ भने यसै बिचमा फेरि हामीसित अमेरिका पनि जोडिन आएको छ। अनि अमेरिका पनि अब के छ भन्दाखेरि एमसिसी पास भयो भने नजिक हुने, एमसिसी पास भएन भने टाढा हुने खालको अवस्था हामीले देखिरहेछौँ। त यसरी हेर्दाखेरि एउटा ओदाने जुन हाम्रो मतलब चाहिँ पश्चिम दक्षिण र उत्तरतिरको जुन हाम्रो चाहिँ मतलब चाहिँ एउटा ट्रायङ्गुलर जुन मतलब चाहिँ एउटा हाम्रो चाहिँ पोजिसन हो, त्यो पोजिसनभित्र हामी बसेर हामीले चाहिँ मतलब चाहिँ तीनवटै मतलब चाहिँ मतलब शक्ति केन्द्रहरूसित चाहिँ हामीले चाहिँ राम्रोसित चाहिँ अटोनोमस हिसाबले चाहिँ हामी डिल गर्न सकिरहेका छैनौँ। यो चाहिँ हाम्रो लागि एकदम खतरनाकको सङ्केत हो। अब डाक्टर साहब, हजुर यो त्रिभुवन विश्वविद्यालयसँग पनि आबद्ध भएको, त्यहाँ पनि प्राध्यापन गर्ने हिसाबले मैले के कुराको उठान गर्न चाहेँ भने नेपालले सबैभन्दा पहिला द्वैत सम्बन्ध भनौँ न डिप्लोमेटिक रिलेसन चाहिँ 1816मा अब युकेसँग गर्यो। अब युकेको त पहिलेदेखि प्रभाव थियो। अब बीबीसी नेपाली सेवा सञ्चालन गर्नेदेखि लिएर नेपालबाट चाहिने त्यहाँ गएर भर्ती हुनेदेखि लिएर सबै कुराहरू भइराखेको अवस्थामा ब्रिटिसको प्रभाव रहने नै भयो। अनि इन्डियामा उनीहरू आए। 1816मा दौत्य सम्बन्ध कायम भएकोमा एकैपटक आएर 1947मा गएर मात्रै यति लामो ग्याप पछाडि अनि यसको चाहिँ नि अमेरिकामा भयो। त्यसपछि फेरि अलिक द्रुत गतिमा संयुक्त राष्ट्रसङ्घ स्थापना भए पछाडि फेरि 1955मा चाइनासँग हुँदै हुँदै अहिलेसम्म 164वटा राष्ट्रमा हामीले डिप्लोमेटिक रिलेसन इस्टाब्लिस गर्न भनेको गरिसकेका छौँ। अब मेरो प्रश्न कहाँनिर हो भने यति गम्भीर विषय परराष्ट्र नीति परराष्ट्र मामिला, तर हाम्रो विश्वविद्यालयमा परराष्ट्र मामिला सम्बन्धी खालि पोलिटिकल साइन्समा 1-2 पेपर छनाक छुनुक र थेसिस लेख्ने विद्यार्थीहरूले मात्रै अलिकति गर्ने हिसाबबाट हाम्रो गभर्मेन्टले अथवा नागरिक समाजबाट पनि यो कुरामा विशेष ध्यानाकर्षण हुन नसक्या हो कि होइन? यस्तो छ, त्रिभुवन युनिभर्सिटीले अब यसको मतलब अहिले त्यहाँ पढाइ त हुन्छ, त पछिल्लो चरणमा सुरु गर्यो, पछिल्लो फेज हालसालै मात्रै इन्टरनेसनल रिलेसनमा त्यहाँ पढाइ हुन्छ। अहिले पिएचडी पनि भइरहेछ, पिएचडी पनि गरिरहेछ होइन। तर तपाईँले जोड्न खोज्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि यो विषयमा मतलब एउटा जुन ढङ्गबाट चाहिँ एउटा रिसर्च हुनुपर्ने र जुन खालको थिङ्क ट्याङ्कहरूको यसले विकास गर्नुपर्ने र त्यसले चाहिँ मतलब पोलिसी लेभलमा जुन देशलाई फिडिङ गर्नुपर्ने कुराहरू त्यो चाहिँ ठुलो ग्याप देखिन्छ होइन। अब फेरि यसमा चाहिँ जोडिन्छ कुरा कहाँ भन्दाखेरि त राज्यमा बस्ने सरकारको नेतृत्वले नै यसलाई ध्यान दिनुपर्ने कुरा हो। अब 3-4वटा कुराहरू एकदम इम्पोर्टेन्ट देख्छु म होइन। एउटा मतलब परराष्ट्र हिसाबले भयो, अर्को सेक्युरिटीको कुरा भयो, अर्को इकोनोमीको कुरा भयो। अब त्यस्तै गरेर चाहिँ ब्रोडर सेन्समा जानु चाहिँ पोलिटिकल लेभलमा भयो। यी सबै कुराहरूमा त हामीसित चाहिँ त्यसलाई चाहिँ रिसर्च गर्ने र वास्तवमा हामी नेपाल सबैभन्दा एकदमै चुकेको ठाउँ नै यही कुरा हो तपाईँले उठान गर्नुभएको र म त्यसलाई थोरै अझै उदाहरण दिएर भन्न चाहन्छु। वास्तवमा ज्ञान चाहिँ कहाँ हुन्छ भन्दाखेरि ज्ञान चाहिँ ग्राउन्डमा हुन्छ होइन। त्यो चाहिँ कहाँ हुन्छ भन्दा त्यो जनताको बिचमा हुन्छ। ज्ञान चाहिँ विद्वानको टाउकामा हुँदैन, त्यो जनताको बिचमा भएको ज्ञानलाई रिसर्च मार्फत अनि ल्याएर विद्वानले आफ्नो टाउकामा हालेर अनि त्यसको मतलब चाहिँ के अरे चाहिँ कुराहरू चाहिँ पोलिसी मेकरहरूको बिचमा फिडिङ गरेर अनि पोलिसी मेकरले त्यसलाई इम्प्लिमेन्ट गर्ने हो। अब ठ्याक्कै कहाँ छ त भन्दाखेरि चाहिँ अब त्यो ज्ञान टिप्ने कामै भएको छैन।
सतहमा पुग्ने कुरै भएको छैन। यसको अर्थ रिसर्च भएको छैन, थिङ्क ट्याङ्कहरूको जन्मै भएको छैन। नेपालमा राज्यको आफ्नो एउटा राम्रो थिङ्क ट्याङ्क छैन, दुःखको साथ भन्नुपर्छ। जबकि तपाईँले छिमेकी राष्ट्र यहीँ हेर्नुहोस्, तपाईँको एसियामा हेर्नु भने अहिले 3-4-5 हजार जति थिङ्क ट्याङ्क अर्गनाइजेसनहरू छन्। त्यसमा पनि चाइनामा नै त्यत्रो मतलब चाहिँ 3-4 हजार थिङ्क ट्याङ्कहरूले काम गरिरहेको हुन्छ र त्यो थिङ्क ट्याङ्कहरूले मतलब नलेजहरू लिन्छ, फिल्टर गर्छ, रिसर्च गर्छ, अनि त्यो हुँदै माथि राष्ट्रपति डेस्कमा पुग्छ, अनि राष्ट्रपति डेस्कमा एउटा टिम छ, त्यो टिमले चाहिँ राष्ट्रपतिलाई कन्भे गर्छ त्यो म्यासेज, अनि त्यो चिजलाई चाहिँ राष्ट्रपतिले चाहिँ के हुन्छ भने इम्प्लिमेन्ट गर्ने त्यस्तो खालको सिस्टम चीनमै पनि छ। इन्डियामा पनि त्यही खालको मतलब लगभग पोलिसीहरू छ होइन। पश्चिमाबाट आएको कन्सेप्ट हो, तर त्यो एकदम त्यो जरुरी छ भन्ने मलाई लाग्छ। त त्यही कुरामा चुकेर त अब जस्तो अहिले तपाईँ आफै भन्नु न, एउटा एक्जाम्पल दिन्छु बडा। मैले अहिलेसम्म मतलब चाहिँ केपी ओली प्रधानमन्त्री भइसकेपछि लकडाउन खोल्ने विषयमा उहाँले सिरिज अफ मिटिङहरू गर्नुभयो विभिन्न स्टेक होल्डरको, त्यो पनि एउटा रिसर्चको कम्पोनेन्ट हो। तर मलाई त्यसपछि थाहा छैन कि नेपालको इकोनोमिक पोलिसी कस्तो हुनुपर्छ, नेपालको परराष्ट्र नीति कस्तो हुनुपर्छ भन्ने विषयमा नेपालको नेतृत्वले गहन रूपमा मतलब चाहिँ छलफल गर्ने, त्यसमा रिसर्च गर्ने, वर्कसप गर्ने, सेमिनार गर्ने अथवा विद्वानहरूलाई त्यसमा मोबिलाइज गरेको भने मलाई त थाहा छैन। त्यसैले गर्दा हामी यही चुकेको छौँ। यही चुकेको कारणले गर्दाखेरि चाहिँ मतलब हामीलाई चाहिँ हामी चाहिँ मतलब दिशाविहीन एउटा मतलब निर्देशनविहीन छौँ। हो, ठिक यही बेलामा डाक्टर साहबले कुरा उठाउनु भयो। यही बेलामा मैले के कुरा गर्न चाहेँ भने जस्तो प्रधानमन्त्री जस्तो एउटा गरिमामय होइन कार्यकारी प्रमुखले परराष्ट्र मामिलाका विषयमा यहीँ बोल्ने त्यहीँ बोल्ने, कुन तहबाट कुन लेभलको कुरालाई उठाउने भन्ने कुराहरू हुनुपर्ने थियो होला। त्यहाँ परराष्ट्र मामिलाका सल्लाहकारहरू हुनुहुन्छ, सबै कुराहरू हुनुहुन्छ, प्रधानमन्त्री स्वयंले बोलिराख्नु भएको छ। र अस्ति मात्रै कुराकानी आयो कि भारतले चाहिँ नि नेपालमा प्रधानमन्त्री परिवर्तन गर्न खोजिराखेको छ आदि इत्यादि होला। प्रधानमन्त्रीज्यूको साँचो कुरा नै होला, तर त्यो कुरालाई चाहिँ नि मिडियामा त्यसरी प्रस्तुत गर्न अब हाम्रा परराष्ट्र मामिलाका विज्ञहरूले अब कसरी सल्लाह दिनुभएको छ, यो परिघटनालाई यहाँले कसरी हेर्नुभएको छ? एकदम यो चाहिँ बडा साँच्चै भन्यो भने एउटा लाजमर्दो स्थिति हो होइन। तपाईँको कस्तो हुन्छ भने परराष्ट्र उसको एङ्गलबाट हेर्नुहुन्छ भने ट्र्याक 1, ट्र्याक 2, ट्र्याक 3 यस्तो डिप्लोमेसी भन्ने हुन्छ। त्यसमा सबभन्दा माथिल्लो ट्र्याक 1 भनेको प्राइम मिनिस्टरकै लेभलमा, पोलिटिकल लेभलमा प्राइम मिनिस्टरले प्राइम मिनिस्टरसँग कुरा गर्ने अर्को देशको। त्यसरी ट्र्याक 2 मा हुन्छ ब्युरोक्रेसीले ब्युरोक्रेसीको लेभलमा कुराहरू गर्ने, अनि त्यस्तै गरेर ट्र्याक 3 हुन्छ। यसरी मतलब चाहिँ आफ्नो आफ्नो लेभल वाइज कुराहरू गर्ने एउटा सिस्टम हुन्छ। त्यो अन्तर्राष्ट्रिय उसले पनि त्यो कुरालाई मान्छ। कन्फ्लिक्ट म्यानेजमेन्ट र ट्रान्सफर्मेसनमा त्यस्तै चिजहरू आउँछन्। अब यहाँ चाहिँ नमिलेको कुरा के हो भन्दाखेरि उहाँले उठाएको कुरा ठिकै होला होइन, उहाँलाई मतलब चाहिँ ऊ पनि भयो होला, तर मैले प्रधानमन्त्रीले बोल्नुभएको चिजलाई दुई ढङ्गले हेर्छु। एउटा चाहिँ उहाँले त्यो कुरा आफूले नबोलेर ट्र्याक 2 बाट या अथवा सेकेन्ड म्यानबाट त्यो कुरा चाहिँ राखिदिनु भएको भए थोरै मतलब चाहिँ भोलि करेक्सन गर्नु पर्यो भने सहज हुन्थ्यो होला एउटा। किनभने भोलि जस्तै अब भारतको प्रधानमन्त्रीसँग डाइरेक्ट 1-to-1 गफ गर्नु पर्यो भने अब आफैले मतलब चाहिँ त्यो कुरा फेस गरेर आफै मतलब चाहिँ मतलब भनौँ न द्वन्द्वलाई ट्रिगरिङ आफै गर्ने, अनि फेरि आफै मतलब सहजकर्ता भएर डायलगमा बस्ने कुरा त सम्भवै छैन, अप्ठ्यारो कुरा हो होइन। जसो तपाईँकै घरमा पनि तपाईँ गार्जियन हुनुहुन्छ, तपाईँको बच्चाले गल्ती गर्यो भने तपाईँले बच्चाले गरेको कुरालाई चाहिँ डायलगमा गएर भोलि गएर करेक्सन गर्न सक्नुहुन्छ, म यसलाई सम्झाउँछु फकाउँछु भने तपाईँ आफै स्वयं गल्ती गर्नुहुन्छ भने त तपाईँलाई त थर्ड पार्टी मेडिएटर चाहियो नि। त्यस कारणले हिजोको प्रधानमन्त्रीको वक्तव्य अस्ति जुन आयो मतलब मलाई यसो भइरहेछ, इन्डियाले हाम्रो सत्तालाई गर्न खोज्यो, हाम्रो राष्ट्रियतालाई च्यालेन्ज गर्यो भन्ने कुरालाई त अब इन्डिया र नेपालको बिचमा फेरि मेडिएटरको जरुरी हुने पनि फर्स्ट ट्र्याकमै त्यो खालको प्रब्लम आएपछि त अनि जानी हामीले के भने त्यही चिज अर्को मतलब ट्र्याक 2 बाट भनाउन सक्थ्यौँ एउटा। दोस्रो कुरा अर्को चाहिँ मलाई के लाग्छ भने केपी ओलीले एउटा गम्भीर मिस्टेक गरिरहनु भएको छ। के मिस्टेक गरिराख्नु भएको छ भने एउटै चिजलाई पटक पटक तपाईँले त्यो खालको एउटा भोट ब्याङ्कको रूपमा प्रयोग गर्नुभयो भने त्यो राम्रो हुँदैन। उहाँले राष्ट्रियतामा लिएको अडान बारेमा म प्रश्न गर्न चाहन्न होइन। उहाँले नाकाबन्दीको बेलामा पनि राष्ट्रियताको अडान लिनुभयो, अहिले नक्सा बनाउने विषयमा पनि राष्ट्रियको अडान लिनुहुन्छ, भोलि पर्खाल लाउने विषयमा पनि अब अमेरिकामा डोनाल्ड ट्रम्पले त्यस्तै उठाएर चुनाव जिते, भोलि पनि फेरि आउनु होला अरे। त्यो मेरो विषय मलाई आपत्तिको विषय होइन। तर कुरा के हो भन्दाखेरि राष्ट्रियतालाई उहाँले मतलब चुनाव जित्ने एउटा कभरेजको रूपमा ढालको रूपमा प्रयोग गर्न खोजिरहनु भएको हो कि जस्तो पनि देख्छु म। त त्यस्तो पटक पटक त्यसलाई त्यसरी सस्तो रूपमा प्रयोग गर्नु पनि राम्रो कुरा होइन। त्यसले गर्दाखेरि चालेको कदमहरू ठिकै होला, तर त्यसलाई प्रस्तुति गर्ने कुरामा, अन्तर्राष्ट्रिय लेभलमा लाने कुरामा, त्यसलाई इङ्ग्लिसमा भन्छ नि डिसिमिनेसन गर्ने अप्रोच,
त्यो उहाँको एकदम पटक्कै मिलेको छैन र आफ्नो सत्ता टिकाउनको लागि राष्ट्रियताको कभरेज यदि उहाँले बनाइरहनु भएको छ भने म यसमा शङ्काको घेरामा राख्न चाहन्छु। त्यो फेरि गलत हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ अब मतलब चाहिँ उहाँले अथवा यो नेतृत्वले चाहिँ यो डिप्लोमेटिक कुराहरू फरेन पोलिसीको फरेन उसमा चाहिँ इन्टरनेसनल लेभलमा कसरी डायलग गरिन्छ अथवा चिजहरू कसरी दिन सकिन्छ, अन्तर्राष्ट्रिय कम्युनिटीमा कसरी प्रस्तुत गरिन्छ भन्ने विषयमा अलिकति अब यो मिचा प्रवृत्ति हो या यसमा चाहिँ ओरिएन्टेसनको जरुरी छ या उहाँ सल्लाहकारहरूको मतलब उसमा हुनुहुन्न हैन, त्यो चाहिँ अलिकति चाहिँ यो खेदजन्य छ। यो चाहिँ आपत्तिजनक कुरा हो। अब नेपाल जस्तो देशका लागि परराष्ट्र मामिला अत्यन्त महत्त्वपूर्ण देखियो। हामीले असंलग्न परराष्ट्र नीति लिने भनेका छौँ, त्यसमा कुनै ठुलो कुरो भएन। कोल्ड वार भन्दा पछाडि संलग्नता असंलग्नता भन्ने त्यति ठुलो कुरो भएन। शक्ति राष्ट्रहरूले आफ्नो प्रभावमा कुनै पनि राष्ट्रलाई लिन खोज्छन् नै, त्यो स्वाभाविक कुरा हो। अब यहाँ मैले डाक्टर साहबसँग अलिकति हाम्रो खास गरी परराष्ट्र भन्ने बित्तिकै बढी मात्रामा चाहिँ नि इन्भल्भ भएको कन्ट्रीहरू भनेको इन्डिया र चाइना त नेबरिङ कन्ट्रिज भए, स्वाभाविक रूपले फर्स्टमा इन्डिया आउँछ। हाम्रो भौगोलिक, सामाजिक, सांस्कृतिक, भाषिक सबै खालको सम्बन्ध भएका हिसाबले र उत्तरतिर चीन रहेको र चीन र तिब्बतसँग पनि हाम्रो एउटा ऐतिहासिक सम्बन्ध रहेको, सरङचङ गम्पोदेखि लिच्छवीकालीन समयबाटै त्यहाँ पनि एक खालको सम्बन्ध हाम्रो छ नै। तर भारतको तुलनामा चीनसँग त्यति घनीभूत सम्बन्ध होइन। र अब अर्को अमेरिकासँग पनि हामीले लामो समयबाट सहयोग लिएको र युके भन्दा पछाडि, युनाइटेड किङडम भन्दा पछाडि भारत र चाइनासँग भन्दा पनि अगाडि चाहिँ द्वैत सम्बन्ध कायम भएको राष्ट्र युएसए पनि हो, अमेरिका पनि हो। यो हिसाबले चाहिँ नि यो त्रिदेशीय परराष्ट्र मामिलालाई यहाँले कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ? होइन, अब यसो छ, यसलाई एउटा त मेरो ओपिनियनको कुरा भयो। दोस्रो त अहिले चलिरहेको यहाँको जुन पोलिटिकल डाइनामिक्स छ नेपालको नेतृत्वले गरिरहेको, त्यसलाई अर्को एङ्गलबाट हेर्न सकिन्छ। अहिले म के देखिरहेको छु भन्दाखेरि जस्तो चाहिँ नेपालभित्र दुई खालको शक्ति मतलब चाहिँ फोर्स मतलब चाहिँ देखिन्छ, पोलिटिकल मतलब चाहिँ एउटा ध्रुवीकरण देख्छु। एउटाले के गर्न खोजिरहेछ भने केपी ओलीले चाहिँ मतलब चाहिँ के छ भने लाई सत्ताबाट मतलब हटाउनको लागि अमेरिकालाई मतलब चाहिँ के छ भने अमेरिकाको एमसिसी मतलब चाहिँ प्रोजेक्टलाई यहाँ पास गर्न नदिएपछि मतलब चाहिँ यहाँको गभर्मेन्टसँग चाहिँ अमेरिका चिडिने भयो एउटा। दोस्रो, इन्डियासितको दूरी त स्वतः आफै मतलब चाहिँ उ गरिरहेछ, टाढा भइरहेको छ भनेपछि अब चाइनासितको मात्रै थोरै सामित्यको हिसाबले अथवा त्योसित मात्रै नजिक भएको हिसाबले त तीनवटा मतलब चाहिँ जुन एउटा मतलब बस्ने चेयरै भन्नुहोस् न अथवा चाहिँ मतलब चाहिँ त्यो टुल तीनटा मतलब चाहिँ उसको चाहिँ खुट्टाहरू हुन्छ, ओदान। अब त्यसको दुईटा खुट्टा चाहिँ भाँचियो भन्दा एउटा खुट्टाले त त्यो त टिक्दैन, त्यो त मतलब स्वतः मतलब बिग्रिहाल्छ, भाँचि नै हाल्छ। त्यसैले गर्दाखेरि चाहिँ यो सत्तालाई, अहिलेको केपी ओलीको सत्तालाई चाहिँ मतलब चाहिँ त्यो दुइटै मतलब चाहिँ उहरू त्यसमा चाहिँ अब इन्डियासँग त सिधै कन्फ्रन्टेसन भइसकेपछि अमेरिकाको पनि त्यो प्रोजेक्ट चाहिँ मतलब चाहिँ यहाँ इन्ट्रोड्युस हुन पाएन भनेदेखि त अब एउटा मात्रै टुलले अथवा एउटा मात्रै त्यसको पोजिसनले चाहिँ गर्दाखेरि चाइनासितको मात्रै उसले हुँदाखेरि त यो सत्ता त ढल्छ भनेर एउटा पावरले एक प्रकारको पार्टीभित्रै पनि र पार्टी बाहिर पनि एउटा फोर्सले काम गरिरहेको देख्छु एउटा। त्यस पछाडि गएर सिधै प्रधानमन्त्रीको चाहिँ के देखिन्छ भन्दाखेरि हाम्रो मतलब चाहिँ केपी ओलीजीको चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ अब इन्डियासँग चाहिँ दूरी त बढिहाल्यो, कन्फ्रन्टेसनमा गयो भने अब दुईटा शक्ति केन्द्रलाई चाहिँ आफ्नो मतलब चाहिँ नजिक ल्याउने, त्यसो गरिसकेपछि दुईटासँग आफू मिलिसक्दाखेरि त उसलाई मतलब चाहिँ प्रेसरमा ल्याउन चाहिँ इन्डियालाई प्रेसरमा ल्याउन सहज हुन्छ र त्यसो भयो भनेदेखि चाहिँ थोरै मेरो सत्ता पनि अलिकति लम्बिन सक्छ, टिक्न सक्छ भनेपछि सत्ता टिकाउनको निमित्त चीन र अमेरिकालाई खुसी पार्ने र इन्डियासित चाहिँ थोरै दूरी बढे पनि त्यसलाई आपत्तिजनक नहोला भन्ने खालको सोच कतै त्यो रको हो कि जस्तो पनि देखिन्छ एउटा अर्को एङ्गलबाट हेर्दाखेरि, यो ढङ्गबाट देखिन्छ होइन। तर अब यसमा मेरो त फेरि कुरा के छ भन्दाखेरि हामीले मतलब चाहिँ इन्डियासित जुधिरहँदा या इन्डियासित कन्फ्रन्टेसन गरिरहँदा या इन्डियासित दूरी बढाइरहँदा हामीले के ध्यान दिनुपर्छ भने भोलि डायलग गर्ने स्पेस छ कि छैन होइन। किनभने आखिर अन्तिममा त हामीले त के छ भने हतियारबाट त यो कुरा चाहिँ हामी लड्न सक्दैनौँ, हामीसित त हतियार केही पनि छैन, हामीसँग त साँच्चै भने 303 जस्तै हो,
पहिलो विश्व वर्ल्ड वारमा लड्दा 303 राइफल प्रयोग भयो जस्तै हामी चाहिँ 303 छ भनेदेखि त उनीहरूसित त धेरै ठुलो मिसाइल बनिसकेको भयो। उनीहरू त आणविक देशहरू हुन् हैन। अब त्यस्तो देशहरू चाइना इन्डियासित कहीँ पनि भोलि मात्र युद्ध गयो भने त हामी त जान सक्दैनौँ। त्यस कारण हामीले गर्ने त के हो त हाम्रो टुल त डिप्लोमेसी नै हो, हाम्रो टुल त डायलग नै हो। त्यसले गर्दा डायलगको फोरममा बस्नको निम्ति हामीले स्पेस राखिरहेका छौँ कि छैनौँ यो कुरा प्रधानमन्त्रीको लेभलबाट सोच्नुपर्छ, परराष्ट्र मन्त्रालयको लेभलबाट सोच्नुपर्छ। प्रधानमन्त्रीको हिजो अस्ति आएको जुन वक्तव्य आएको छ त्यहाँ हामीले स्पेस पाइरहेका छैनौँ, त्यो स्पेस सिद्धाइसकेको छ। हामीलाई मेडिएटरको जरुरी हुने अवस्था आइसक्यो। त्यसैले गर्दाखेरि थर्ड कन्ट्रीले थर्ड पार्टीले मेडिएसन गरेर अब इन्डियासित डायलग गर्नुपर्ने अवस्था आयो। यो एकदम दुःखदायी कुरा हो। त्यसैले गर्दाखेरि अर्को कुरा नक्सालाई एक्सटेन्सन गर्ने कुरामा क्लेम गर्ने कुरामा ठिक छ, हामीले गर्नुपर्छ। तर त्यहाँ पनि हामीले केही रुम राखेर डायलगको लागि स्पेस राखेर हामीले मतलब चाहिँ काम गर्यो कि गरेनौँ त्यो कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दाखेरि एकछिनको लागि रमाइलो, एकछिनलाई इमोसनल हुनलाई हैन, मतलब एकछिनको लागि चाहिँ पब्लिक सेन्टिमेन्ट जित्नलाई या पब्लिक डिप्लोमेसीमा हामी एकदम मतलब हाई हुन त सकिन्छ, प्रोपागेन्डिस्ट पो भइरहेको छौँ कि फेरि यो कुरा एकदम चिन्ताको विषय हो। त्यसैले गर्दाखेरि केन्द्रमा बस्ने साथीहरूले, प्रधानमन्त्रीको वरिपरि बस्ने सल्लाहकारहरूले, यसका फरेन उसमा हेर्ने मतलब मित्रहरूले म के सुझाव दिन चाहन्छु भने प्रधानमन्त्रीलाई तपाईहरूले कतै बिगारिरहनु भएको त छैन। यदि प्रधानमन्त्रीले सल्लाह लिइराख्नु भएको छैन भने त त्यो उहाँले जिम्मा लिने कुरा हो। यदि सल्लाह लिने पनि यो खालको कुनै पनि मतलब देशसँग हामीले भोलि डायलग गर्ने स्पेसै खतम पारिदिएर वार्ता गर्ने ठाउँै तपाईँले सिद्ध्याएर अनि त्यो पछाडिको नेगोसिएसनै नभइसकिसकेपछि त यो के हुन्छ, अनएन्डिङ कन्फ्लिक्ट हुन्छ। अनएन्डिङ डिस्प्युट निम्ताइराख्यौँ भने त भोलि गएर हामीले त देश त चलाउन सक्दैनौँ नि। मेरो त्यहाँनिर कन्सर्न हो, मेरो त्यहाँनिर एकदम म चिन्तित छु अहिले। त्यसैले गर्दाखेरि उठान गरेको कुरा ठिक छ, तर कसरी उठान गर्ने र त्यसलाई कसरी प्रस्तुति गर्ने भन्ने कुरा गलत भयो। नक्सा बनाएको कुरा ठिक छ होइन, तर नक्सा बनाइसकिसकेपछि पनि आर्टिफिसियल बााउन्ड्री हामीले अगाडि बढाइसकेर क्लेम गर्ने कुरा ठिक छ, तर त्यहाँनिर कहीँनिर हामीले एउटा ठाउँ राख्नु पर्थ्यो डायलगको लागि हैन। त डायलगको लागि त्यहाँ पनि ठाउँ राखेनौँ। अनि अहिले मतलब चाहिँ के छ भने फेरि प्रधानमन्त्रीले जुन खालको वक्तव्य निकाल्नु त्यहाँ पनि म ठाउँ देख्दिनँ। अब मतलब चाहिँ हामीलाई मेडिएटर चाहिने भइसक्यो। यो चाहिँ गम्भीर विषय भयो हैन। सीमा विवादकै सन्दर्भमा पनि इन्डियाले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई उसको नक्सामा सामेल नगर्दै हामीले राख्न पाएको भए यो कम पेचिलो हुन्थ्यो होला। दुवै देशका नक्सामा यी समावेश भइसकेर आधिकारिक रूपमा विश्व बजारमा, विश्व समुदायमा दुईटैका नक्सामा अब तपाईँले बडा गम्भीर कुरा उठाउनु भयो होइन। सिधै प्रश्न नराखे पनि मैले के बुझेँ भने यही बेलामा यो चिज किन आयो होइन। किनभने केपी ओली त प्रधानमन्त्री पहिल्यै हुनुभएको थियो। उसले त मतलब अस्ति कहिले कार्तिकमा ल्याएको र इन्डियाले आफ्नो नक्सामा सामेल गर्यो, कार्तिकमा हो नेपाली हाम्रो महिनामा। त हामीले असोजमा किन क्लेम गरेनौँ? केपी ओली त प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो कुरो किन त्यतिखेर आएन होइन। गम्भीर विषय यहाँ छ। यो एङ्गलबाटै हामीले यसलाई सोच्न सक्छौँ। हामी कतै राष्ट्रियतालाई सत्ता टिकाउने खेलको लागि प्रयोग गरिरहेका छौँ। मैले अघि पनि भने यदि त्यसलाई कभरेजको रूपमा प्रयोग गरिरहेको छौँ भने यो एकदम मतलब यसको दूरगामी मतलब चाहिँ प्रभाव नकारात्मक हुनसक्छ। त्यो राम्रो कुरा होइन। हामी राष्ट्रियतालाई देशको हितको लागि, जनताको हितको लागि, नेपालको हितको लागि प्रयोग गरिरहेका छौँ भने डायलग गर्ने स्पेस राखेर मात्रै हामीले कामहरू गर्नुपर्छ। त्यहाँ थोरै हामीले बुद्धिमानी हुनुपर्छ, त्यहाँ थोरै हामी पोलाइट पनि हुनुपर्छ, त्यहाँ थोरै हामी डिप्लोमेटिक पनि हुनुपर्छ। तपाईँको डिप्लोमेसीमा त तपाईँको बडी ल्याङ्ग्वेज, बस्ने पोस्चर्स, मतलब तपाईँले हात मिलाउँदादेखि लिएर तपाईँको आँखा, हाउभाव, सबै कुराको प्रोटोकलहरू हुन्छ, म्यासेज दिन्छ बाबा होइन। तपाईँले याद गर्नु भएन सी जिनपिङ जतिखेर नेपाल आउनुभएको थियो, सामान्य एउटा मतलब चाहिँ राष्ट्रपति विद्या भण्डारीलाई एउटा सानो चिजको ओरिएन्टेसन रहेनछ। त्यो कुरा एकदम म त हेर्नुहोस् चाइनिज सोसाइटीको बारेमा 10 वर्षदेखि नजिकबाट अध्ययन गरिरहेको मान्छे, अध्येता हुँ। अहिले मतलब थोरै बहुत केही बुझेको छु मैले त्यसमा इन्फर्मेसन। जस्तो के छ भने टोस्ट गर्नु पऱ्यो भने तपाईँको सिनियरले जुनियरसँग टोस्ट गर्नु पऱ्यो भने त्यो ग्लासलाई चाहिँ जुनियरले चाहिँ तल गर्नुपर्छ होइन। ग्लासलाई चाहिँ तल राखेर टोस्ट गर्नुपर्छ, माथि बराबरी गर्न पाइँदैन। तर अब यहाँ के भइरहेको थियो भने राष्ट्रपतिको ग्लास र सिनियर राष्ट्रपतिको ग्लास चाहिँ हाम्रो राष्ट्रपतिको ग्लासको चाहिँ टोस्ट गर्दाखेरि तल थियो। हाम्रो त नेक टु नेक हो नि त, हाम्रो त बराबर हो नि त। हाम्रो राष्ट्रपति र हाम्रो सम्प्रभुता, हाम्रो सबर्डिनिटी र चिनको सबर्डिनिटी त बराबर हो नि त। त्यसले गर्दाखेरि राष्ट्रपतिसँग मिटिङ हुँदैछ, टोस्ट हुँदैछ, राष्ट्रपति कार्यालय थाहा होला नि, थाहा हुनु पर्यो नि।
त त्यति कुरा पनि ओरिएन्टेसन नदिकन लगेको त्यहाँ पनि चाइनामा राजदूत हुनुहुन्छ, त्यो राजदूतले ब्रिफिङ गर्नु पर्यो, नभए त्यहाँको कल्चर बुझ्नु यो अत्यन्तै यो लाजमर्दो कुरा हो। मैले त्यतिखेर पनि यो इस्यु उठाएको थिएँ मिडियामा, म अहिले पनि फेरि पुनः दोहोऱ्याउन चाहन्छु। त्यस्तै खालको काम अहिलेको प्रधानमन्त्रीले पनि गरिरहनु भएको छ। उहाँले उठाएको एजेन्डा ठिक छ होइन, तर परराष्ट्रको एङ्गलबाट मतलब अन्तर्राष्ट्रिय डाइमेन्सनको एङ्गलबाट चाहिँ प्रस्तुति गर्ने तरिका ठिक भएन। ट्र्याक 1ले के गर्ने, ट्र्याक 2ले के गर्ने, ट्र्याक 3ले के गर्ने छुट्याउनु पर्यो नि बाबा। फसिन्छ नि त, फस्यो नि, नेपाल फस्यो। अब तपाईँ कोसँग डायलग गर्नुहुन्छ, कसले गर्ने डायलग? त्यही त इन्डियाको चाहिँ नि प्रधानमन्त्री नरेन्द्र मोदी त अहिलेसम्म त्यति बोलेको सुनिएको छैन। तपाईँले फेरि अर्को प्रश्न ल्याउनु हो। अब कुरा बोले पनि जस्तै भोलि 1-to-1 डायलग गर्दा त इन्डियाको प्राइम मिनिस्टर मोदी र नेपालको प्राइम मिनिस्टर केपी ओलीले गर्ने होला नि, कि होइन? हो नि त। त केपी ओलीले सिधै के भनेछ, तिमीले मेरो सत्ता हल्लायो, तिमीले मेरो सत्ता हटाउनु निमित्त काठमाडौँको होटलमा मिटिङ गरिरहेछौ, तिम्रो एम्बेसीलाई प्रयोग गरिरहेछौ, तिम्रो ब्युरोक्रेसीलाई प्रयोग गरिरहेछौ, र तिमीले भन्दा म हट्ने होइन, र तिमीलाई म ठाडो च्यालेन्ज दिन चाहन्छु, र तिमी आफ्नो ठाउँमा बस, म आफ्नो ठाउँमा बस्छु भने हो नि। कुरो सुन्दा आनन्द आएको छ, ठिक होला। हामीलाई इन्डियाको दादागिरीको विरुद्धमा मतलब चाहिँ एउटा मतलब चाहिँ पब्लिक सेन्टिमेन्टको हिसाबले त हामीलाई त मजा लागेको छ, कुरा ठिक छ। इतिहासमा पहिलो प्राइम मिनिस्टर हो जसले यसरी मतलब ठाडो रूपमा मतलब इन्डियालाई च्यालेन्ज गरेको मैले बुझेँ। त ठिक छ, तर त्यो कुरा ट्र्याक 1 उहाँ त पहिलो लेभलको लिडर हो नि त। उहाँ त भोलि मोदीसँग डायलग बस्दाखेरि त मतलब कसरी डायलगमा जानुहुन्छ? अनि मोदीले सिधै उहाँलाई मतलब यो कुरा राख्नुहुन्छ नि, तपाईँले सिधै आरोप लगाउनु तपाईँसँग आधारहरू के छ? होइन, नेपालीमा भनाइ छ सत्य बोल्नु अप्रिय सत्य नबोल्नु भने जस्तो सबै सत्य कुराहरू बोलिनुपर्छ भन्ने पनि छैन, र कुन तहबाट बोल्ने भन्ने कुराहरू हुनसक्छ। हिजो सरकार परिवर्तनका व्यवस्था परिवर्तनका श्रृङ्खलाबद्ध 2007 सालबाट अहिलेसम्म हेऱ्यौँ भने इन्डियाको नेपालमा प्रभाव होला होइन, त्यसलाई हामीले स्वीकार्य हौँ। होइन, इन्डियाले माइक्रो म्यानेज गरेको कुरामा त हामी मतलब जानकारी छौँ, पोलिटिकल त्यसको लागि कस्तो खालको शब्द प्रयोग गर्ने, कसले बोल्ने, कहाँ बोल्ने भन्ने त होला नि। पछिल्लो फेजमा उसले माइक्रो म्यानेजमेन्टबाट ब्याक भएको हो नाकाबन्दी पछि, र फेरि उसले माइक्रो म्यानेजमेन्ट यदि सुरु गरेको अवस्था अहिले मतलब उसले गरेको हुनसक्छ। त्यसमा मतलब त्यो होला, प्रधानमन्त्रीले भनेको कुरा सत्य होला, तर त्यो ट्र्याक 1बाटै उहाँले त्यो कुरा राख्न हुन्थेन। त्यो मेरो आपत्ति। हाम्रो कुटनीतिलाई, हामीले परराष्ट्र सम्बन्धलाई कसरी बढाउने भन्ने हामीले आवश्यक होमवर्क गर्न सकेनौँ। त्यो खालको ह्युमन रिसोर्सेसहरू हामीले डेभलप गर्न सकेनौँ। राजदूतहरू जति पनि छन् हामीले पोलिटिकल अपोइन्टमेन्ट हिजोको ब्याकग्राउन्ड नहेरिकन जाने बुझे पनि जो भए पनि भागभण्डाको आधारमा गऱ्यौँ, त्यसको परिणति पनि त होला नि डाक्टर साहब। त्यो एकदम अवश्य हो, त्यो पनि छ। त्यसै गरी तपाईँको यो त सरासर मतलब चाहिँ ओली क्याबिनेटको मतलब किचन क्याबिनेटको वरिपरि रहने एडभाइजरहरूलाई अझ म दोष दिन चाहन्छु। यिनीहरू यसको भागी छन्, र हामी राजदूत छान्दाखेरि चाहिँ मतलब चाहिँ हामी कोही व्यापारीलाई, कोही चाहिँ मेन पावर एजेन्सीका एजेन्टहरूलाई, कोही चाहिँ मतलब चाहिँ के चाहिँ हिजो ठेक्का लिएका टेन्डर दिएका मान्छेहरूलाई हामी मतलब चाहिँ भागभण्डा गरेर गरिरहेछौँ। त्यो अर्को पाटो छ, त्यो पनि एकदम हाम्रो ठुलो कमजोरी छ, त्यसले पनि यो परिणाम निकाल्न सक्छ। तर त्योभन्दा बढी चाहिँ अहिले उहाँको जुन वरिपरिको जुन एडभाइजरी बडी छ, र यो एडभाइजरी बडीको मतलब चाहिँ त्यसको चिफ जो हुनुहुन्छ, र त्यसले यसको जिम्मा लिनुपर्छ, र यो प्रधानमन्त्रीलाई मतलब एक प्रकारले भन्दाखेरि फसाएको भन्छु म। अब डाक्टर साहबले यो जुन नेपाल भारतको सीमा विवाद छ नि, हामीले हाम्रा जुन भूभागहरू हुन् त्यो लगभग प्रमाणित छ कि ती हाम्रै हुन्। हरेक नेपालीले त्यो हामीसँग यथेष्ट प्रमाणहरू भएको हुँदाखेरिमा त्यो हाम्रो नै हो। भारतले चाहिँ त्यो विभिन्न खालको चाहिँ नि तरिकाबाट त्यसलाई चाहिँ इन्क्रोज गर्न खोजेको भन्ने प्रमाणित भइसकेको अवस्था छ। हामीसँग ऐतिहासिक प्रमाणहरू प्रशस्त छन्, त्यसमा कुनै विवाद भएन। तर भूमि त लिनु पर्यो नि, नक्सामा मात्रै राखेर त भएन नि त, भूमि लिनु पर्यो। अनि सरकारले गल्ती के गरेछ भन्दाखेरिमा टेरिटोरी नक्सामा राख्ने, त्यसपछि बजेट भाषण आउँदाखेरिमा त्यो क्षेत्रलाई सम्बोधन गरेर बजेट नराख्ने। चिप्लन त गभर्मेन्ट धेरै ठाउँमा चिप्लेको छ होइन, अपरिपक्वता देखिन्छ। तथापि यसको मार्गचित्र यहाँले कस्तो देख्नुहुन्छ? होइन, यस्तो तपाईँले भनेको कुरा ठ्याक्कै अहिले गएर मैले अघि पनि उठान गरिसकेँ। तपाईँको अब गल्ती धेरै ठाउँमा भएको हो। एउटा त कस्तो भन्दाखेरि हाम्रो संविधानमै हाम्रो मतलब चाहिँ त्यो कुरा त थिएन नि त। पछि संविधान संशोधन निशान छापमा अब संविधान संशोधनै गर्नु पर्यो, त्यहीँ चुकेको रहेछ होइन। गल्ती त त्यहाँ आएकै हो। हाम्रो भूमिलाई हामीले क्लेम नगर्न सकेकै हो। त्यो कुरालाई हामीले ढिलो आएर करेक्सन गऱ्यौँ।
तर म तपाईँलाई के भनिरहेको छु भने तपाईँले अघि भन्नुभयो भने भोलि भूमि फिर्ता ल्याउने हो। भूमि फिर्ता ल्याउनलाई के गर्ने त? हामीसँग 2-3 अप्सन छ। एउटा हामीले डायलग फेल खायो भने हामीले के गर्ने? लड्ने हो होइन, युद्ध गर्ने हो। युद्ध गरेर हामीले लिनु पर्यो। अब अर्को कुरा पनि छ अन्ताक्षरीकरण गर्ने के गर्ने, मलाई त्यसको कुनै त्यसमा दम छ जस्तो लाग्दैन। त्यस कारण खास गरी दुइटै चिज हो, एउटा डायलग हो, अर्को कि त हामीले हतियार उठाउनु पर्यो होइन। 3 करोड नेपाली अब सीमामा गएर सबैले हतियार उठाउनु पर्यो। अब मलाई लाग्छ त्यो युद्धमा जाने कुरा पनि सम्भव म देख्दिनँ। अब पहिलो प्राथमिकता हाम्रो डायलग हो। अब डायलग गर्ने ठाउँ हामीले सिध्याइदिउँ। मेरो कन्सर्न यहाँ हो, इन्डियासँग डायलग गर्नलाई जस्तो परराष्ट्र मन्त्रीले अस्तिको उहाँहरूको चाहिँ मतलब चाहिँ पार्टीको मिटिङमा पनि राख्नुभयो, हामीले 3 चोटिसम्म रिक्वेस्ट गऱ्यौँ, इन्डियाले त्यसलाई बेवास्ता गर्यो, इग्नोर गर्यो, त्यो कुरोलाई वार्तामा बस्न चाहेन भन्ने कुरा जुन आयो नि, त्यसैले गर्दा त्यो किन भयो होइन। अब फेरि म भन्दैछु, त्यसैले गर्दा म धेरै राम्रो पिक्चर देखिरहेको छैन, किनभने तपाईँले डायलग गर्ने ठाउँ सिध्याइदिनु हुन्थेन कि, डायलगको रुम राखिदिनु पर्थ्यो, स्पेस राखिदिनु पर्थ्यो, त्यो राखिदिनु भएन होइन। त त्यो नराखिसकिसकेपछि भूमि फिर्ता गर्ने कुरामा अब हाम्रो डायलग सायद इन्डियासँग हुन्न कि जस्तो लाग्छ मलाई। म एकदम चिन्तित छु यो विषयमा। त्यसो भए के त हामी वारमा जाने होइन? वार सम्भव छैन। त्यसैले गर्दाखेरि नेतृत्वले मतलब चाहिँ whimsical भएर इमोसनमा आएर जुन काम गर्यो त्यसको परिणति हो यो। त्यसैले गर्दाखेरि स्पेस राखिदिनु पर्थ्यो, डायलग लागि स्पेस राखिदिनु पर्थ्यो। अब त्यो मलाई सोध्नुहुन्छ नेपालको प्राइम मिनिस्टरले या फरेन मिनिस्ट्रीले सोध्छ भने मलाई सोधेको भन्थेँ होला, त्यसको स्पेस राख्न सकिन्थ्यो। स्पेस नराखिकन काम गरियो। स्पेस नराखिसकेपछि भोलि डायलग हुन्न। अब अहिलेको प्रधानमन्त्रीको स्टेटमेन्टको आधारमा पनि डायलग हुन्न, मतलब हिजोको जुन काम गर्यो त्यसमा पनि हामीले स्पेस नराख्ने काम गर्यो। तर भारतको स्ट्राटेजी यो पनि रहन सक्छ नि त, नेपाल र भारतको बिचमा त एउटा मात्रै खालको सम्बन्ध होइन। यहाँ चाहिँ धेरै भारतीय नेताहरू पनि नेपालप्रति झुकाव राख्ने, सदाशयता राख्ने हुनुहुन्छ, अहिले नेतृत्वमै भएका पनि। र नेपालीहरू पनि धेरै नेपालीहरूले भारतलाई हाम्रो चाहिँ एउटा भन्छ नि रोटी बेटीको सम्बन्ध भने जस्तो एउटा भाइचाराको सम्बन्ध पनि छ। अब झगडा गर्दाखेरिमा त हामी पनि सम्प्रभुता सम्पन्न सबरेन कन्ट्री, ऊ पनि सबरेन कन्ट्री भन्ने हुन्छ। तर अहिलेसम्म हामीले इतिहासमा हेऱ्यौँ भने त एउटा भाइचाराको सम्बन्धमा आएको, यहाँ सेन्टिमेन्टल रिलेसन पनि छ। अब यो सत्ता कसले सञ्चालन गरेछ भन्नेसँग पनि यो रिलेटेड होला। तपाईँले यस्तो राम्रो कुरा उठाउनु भयो, मैले त बिर्सिसकेको थिएँ अघि। एउटा यस्तो कुरा मलाई मतलब स्ट्राइक गर्यो माइन्डमा। अब अहिले जुन नेपालको मतलब चाहिँ मुभमेन्ट भयो, नेपाल गभर्मेन्टले जुन मुभमेन्ट लियो नि, जुन खालको मतलब चाहिँ काम गर्यो इन्डियासँग चाहिँ मतलब एक प्रकारको जुन कन्फ्रन्टेसनमा गयो नि, एउटा मतलब यहाँ ठुलो एउटा सेन्टिमेन्टले काम गरिरहेको थियो, त्यो चाहिँ एन्टी इन्डिया सेन्टिमेन्ट हो। र नेपालमा एन्टी इन्डिया सेन्टिमेन्ट भनेपछि त्यो मतलब चाहिँ त्यो चिज चाहिँ एकदमै मतलब चाहिँ ठुलो छ। त्यसले चाहिँ ठुलो रूपमा लामो समयदेखि 60-70 वर्षदेखि त्यो कुरा चाहिँ यहाँ गाडिएर बसेको छ। त्यसैले गर्दाखेरि पब्लिक लेभलमा म्याक्सिमम नेपालीहरू इन्डियाको मतलब चाहिँ एलिटहरूसित, पोलिसी मेकरहरूसित रुष्ट छन्। यो मतलब चाहिँ पोलिटिकल लेभल र ग्राउन्ड, हाम्रो ग्राउन्ड र पोलिटिकल लेभलको बिचमा चाहिँ ठुलो ग्याप र त्यसमा चाहिँ एन्टागोनिस्टिक रिलेसन थियो। तर अहिले आएर नयाँ कुरा एउटा मतलब चाहिँ विकास भयो, त्यो चाहिँ बडा मतलब हामीले हेर्न पर्ने कुरा। त्यो के भयो भन्दा हाम्रो पब्लिक टु पब्लिक रिलेसन तपाईँले भने जस्तो भावनात्मक थियो, सांस्कृतिक रूपबाट जोडिएको थियो। छोरी मतलब चाहिँ बेटीको कुरा जे होस् त्यो रूपबाट हामी गइरहेको थियो, जोडिरहेको थियो भने अब इन्डियाको ग्राउन्ड लेभलमा पब्लिक पिपुल टु पिपुलको रिलेसनमा थोरै मतलब चाहिँ के छ भन्दाखेरि तुषारापात आएको देख्छु म। अब त्यहाँ चाहिँ अहिले के भइरहेको छ भन्दा होला जस्तो लाग्छ मलाई भने कि अब एन्टी नेपाल सेन्टिमेन्टले मतलब चाहिँ बीजारोपण गरेको छ र एन्टी नेपाल सेन्टिमेन्ट अब इन्डियन पब्लिकको बिचमा मतलब बीजारोपण गरिरहेको छ। र त्यसले के हुन्छ भन्दाखेरि चाहिँ अब त्यहाँको चाहिँ पब्लिकहरू हाम्रो पोलिसी मेकरहरूसित अथवा सिङ्गो नेपालसित मतलब चाहिँ के छ भन्दाखेरि एन्टी नेपाल सेन्टिमेन्ट फ्याक्टरले त्यहाँ काम गर्न थालिसकेपछि उनीहरू हामीसित बढी मतलब चाहिँ एग्रेसिभ हुने, बढी उनीहरू हामीसित चाहिँ मतलब रिसाउने। र अब त्यसले चाहिँ मतलब के हुन्छ भने भोलि हाम्रो चाहिँ यहाँको मतलब चाहिँ द्विपक्षीय सम्बन्ध, पिपुल टु पिपुल लेभलको सम्बन्धलाई पनि मतलब त्यसले नकारात्मक मतलब असर पार्न सक्छ। यो कुरामा पनि हामी संवेदनशील हुन जरुरी छ। जस्तै तपाईँलाई म एक्जाम्पल दिउँ, एकचोटि याद भएन मलाई मतलब ऋतिक रोशन भन्ने एकजना इन्डियन कलाकारले मतलब चाहिँ उ गर्दाखेरि यहाँ पुरै मतलब चाहिँ डेमोन्स्ट्रेसन भयो होइन। अब जस्तो अस्ति मतलब चाहिँ के अरे हाम्रो मनिषा कोइरालाले नेपालको उहरू उठाउँदाखेरि चाहिँ लोकल लेभलमा डेमोन्स्ट्रेसन भएन नि, याद गर्नुभएको छ छैन? पब्लिक लेभलमा डेमोन्स्ट्रेसन भएन नि। अनि पोलिसी मेकिङ लेभलमा माथिल्लो लेभलमा पनि मनिषा उतैको छोरी भएकोले गर्दा उसले त्यो भन्नु स्वाभाविक भनेर त्यहाँबाट सफ्ट कर्नर आयो नि।
तर त्यो एउटा ब्युटिफुल पार्ट थियो हाम्रो। त त्यो कतै अब हाम्रो मतलब चाहिँ तोडिराखेको छ कि भन्ने खालको एउटा अर्को भनेपछि यसको विचारोपण भयो, यसको गर्भधारण भयो, एन्टी नेपाल सेन्टिमेन्टको इन्डियामा गर्भधारण भयो भन्ने कुरालाई हामीले गम्भीरताका साथ हेर्नुपर्छ भन्ने लाग्छ मलाई अर्को फ्याक्टर। अब यसलाई कूटनीतिक हिसाबले नै अगाडि बढेर कूटनीतिक पहल गरेरै यसलाई चाहिँ समस्या समाधान गर्नतिर लाग्नेको अर्को विकल्प छैन। यो एउटा पार्ट भयो नेपाल भारत सीमा विवादको कुरा, जुन अब सदियौँदेखि चलिआएको कुरा भयो, यसमा भयो। अब हामीले कार्यक्रमको अन्तमा दुईवटा कुरालाई हामीले छलफल गरौँ। जस्तो BRI, चाइनाको जुन BRI छ र यो अमेरिकाको IPS छ हैन, इन्डो पेसिफिक स्ट्राटेजी, यो दुईटा एकअर्काका प्रतिद्वन्दी विचारहरू अन्तर्राष्ट्रिय जगतमा चाइनाले प्रभाव पार्न खोजेको कार्यक्रम र अमेरिकाले प्रभाव पार्न खोजेको कार्यक्रम। अब अहिले MCC निकै पेचिलो भएर आएछ। आज हामीले यो कुरा गरिराखेको बखतमा पास भइसक्नु पर्ने थियो, समय गुज्रेको छ हैन। अब यसको कसरी सेफ ल्यान्डिङ होला? ल यस्तो कुरा के छ भन्दा तपाईले के भन्नु, यहाँ कस्तो कुरा उठ्यो भन्दाखेरि MCC को बारेमा मैले पनि त्यसलाई डिटेलमा अध्ययन गरेँ, त्यसका बुँदागत सबै मैले केलाएर हेरेँ हैन। अब त्यो 60-70 पेजको एउटा मतलब एग्रिमेन्ट रहेछ, मैले हेरेँ त्यसमा। तर मेजर कुरा के बुझ्नुपर्छ भन्ने, जुन इन्डो पेसिफिक स्ट्राटेजी छ अब त्यसमा चाहिँ इकोनोमिक कम्पोनेन्ट पनि छ, मिलिटरी कम्पोनेन्ट पनि छ। MCC लाई अमेरिकाले मिलिटरी भन्दा पनि इकोनोमिक कम्पोनेन्टको रूपमा अगाडि बढाइरहेको देखिन्छ। तर यसको ठाडो डाइरेक्ट कन्फ्रन्टेसन यो प्रोजेक्टको कहाँ छ भन्ने कुरा चाहिँ तपाईले BRI सँग छ। त्यसकारणले अमेरिका के चाहन्छ भन्दाखेरि चाइनाको BRI प्रोजेक्टलाई ध्वस्त पार्न चाहन्छ। त्यसको अर्थ के हुन्छ भने अमेरिका चाइनालाई कन्टेनमेन्ट गर्न, घेराबन्दी गर्न चाहन्छ। त घेराबन्दी गर्ने डिफिनेट पोइन्टहरू मध्ये नेपाल पनि एउटा राम्रो उसको लागि पोइन्ट बन्दै गएको उसले महसुस गर्यो। त्यसो गरिसकेपछि अब त्यो यो म पब्लिकलाई छाडिदिन चाहन्छु, यो जनताले आफै बुझ्ने चिज हो। म यसमा के छ मेजर पार्ट हो भन्दाखेरि यसमा चाहिँ इनर्जीको हो, इलेक्ट्रिसिटीको। इलेक्ट्रिसिटी उत्पादन गरेर यहाँको इलेक्ट्रिसिटीलाई इन्डियाको मार्केटमा अमेरिका बेच्न चाहन्छ। हामीले एकदम बुझ्ने पर्ने कुरा, इलेक्ट्रिसिटी MCC को मेजर थ्रस्ट त्यही हो। इलेक्ट्रिसिटी यहाँको विद्युत उत्पादन गर्ने र नेपालको विद्युत कहाँ बेच्ने, इन्डियामा बेच्ने, इन्डिया मार्केटमा बेच्ने। अब यसको अर्थ के हुन्छ भन्दाखेरि यहाँको नेपालको इकोनोमी पनि उठाइदिने र इन्डियन इकोनोमीलाई पनि मतलब के हुन्छ त्यसले चाहिँ सपोर्ट गर्छ। त्यसो भएपछि के हुन्छ, इन्डिया पनि मसित खुसी हुन्छ, नेपाल पनि मसित खुसी हुन्छ। र मैले चाहेको बेलामा अब इन्डिया पनि इन्डो पेसिफिक स्ट्राटेजीमा एकदम मतलब ह्याप्पिली नआइरहेको अवस्थामा मलाई त आफूलाई तान्न सजिलो हुन्छ र नेपाल पनि मतलब मेरो फेभरमा आउँछ र चाइनालाई घेराबन्दी गर्न मलाई सहज हुन्छ भन्ने कुरामा उसले मिलिटरी मतलब स्ट्राटेजी नलगाइकन इकोनोमिक डिप्लोमेसी मार्फत चाइनालाई घेराबन्दी गर्ने पोलिसी अन्तर्गत MCC लाई उसले छिराउन खोजिरहेछ। त त्यसको किन त्यस्तो हो त, मतलब कसरी त्यो म भनिरहेको छु भन्दाखेरि यहाँको बिजुली चाहिँ चाइना बेच्ने त उसले भनेन एग्रिमेन्टमा, अथवा नेपालले स्वतन्त्र ढङ्गबाट कुनै पनि थर्ड कन्ट्रीलाई या अर्को देशलाई बेच्न सक्छ भनेर त्यो एग्रिमेन्टमा छैन। त्यहाँ इन्डियालाई नै बेच्ने गरेर उल्लेख गर्छ। त त्यसको डाइरेक्ट असर कहाँ पर्छ म तपाईँलाई बताऊँ। पावर ट्रेड एग्रिमेन्ट हाम्रो चाइनासित पनि भएको छ, पावर ट्रेड एग्रिमेन्ट हाम्रो इन्डियासित पनि भएको छ। एउटा त भोलि इन्डियाले लिँदैन भने त्यो हाम्रो बिजुली हामी के गर्ने, नम्बर 1। त्यसको मतलब त्यो त बार्गेनिङ पावर इन्डियासँग बस्छ, इन्डियालाई मात्रै बेच्नुपर्ने अमेरिकाले उत्पादन गरेको बिजुली। अर्को चाहिँ अहिले चाइना के गरिरहेछ भने तिब्बतमा चाहिँ सबैभन्दा ठुलो पावरफुल ग्रिड बनाएर संसारको त्यो अल्गो ठाउँमा एकदमै पावरफुल ग्रिड बनाएर इलेक्ट्रिसिटीको चाहिँ त्यहाँबाट चाहिँ सप्लाई गर्ने अफगानिस्तान पाकिस्तानदेखि लिएर अरू देशहरूमा गर्ने उसले त्यहाँ प्लान गरिरहेछ भने भोलि चाइनाले पनि हाम्रो इलेक्ट्रिसिटी लान सक्छ नि त। भनेपछि हामीलाई त्यो अथोरिटी हुँदैन त्यो इलेक्ट्रिसिटी चाइनालाई बेच्ने। MCC चाहिँ हामीले एग्रिमेन्ट गऱ्यौँ भने त्यसको अथोरिटी नहुनुको मतलब उसले यहाँको इलेक्ट्रिसिटीमा अमेरिकाको मतलब चाहिँ टेक्नोलोजीको प्रयोग गर्दै त्यो बिजुली बत्तीमा चाहिँ इन्डियाको हालिमुहाली कायम गराउनलाई अमेरिका चाहन्छ। बुझ्नुपर्ने कुरा यही हो MCC को। त त्यो कुरालाई हाम्रो लागि कति उपयुक्त हो, ठिक छ सुन्दाखेरि राम्रो छ, इन्डियाले पैसा देला हामी बेचौँला, तर भोलि हाम्रो बिजुली इन्डियाले मोनोपोली गर्यो भने प्राइसिङको पावर कोसँग हुन्छ त? त्यसो भए इन्डियासँग हुने भयो, किन हामी त इन्डियालाई मात्रै बेच्ने हो। अनि हामीले त यदि बार्गेनिङ गर्न पायौँ त चाइनासँग गर्न सक्थ्यौँ नि त। भने MCC को उत्पादन गरेको इलेक्ट्रिसिटी अथवा त्यो इलेक्ट्रिसिटी उत्पादन गरेर जुन हामी ट्रान्समिसन लाइनबाट बेच्ने भनेको उसले बनाइदिँदा ट्रान्समिसन लाइन हो। त्यो ट्रान्समिसन लाइनबाट मतलब हामीसँग ट्रान्समिसन लाइनै छैन, हामी उत्पादन गर्छौँ, हामीसँग ट्रान्समिसन लाइन छैन। ट्रान्समिसन लाइन तार नभएपछि त बिजुली त पठाउन पाइएन। तर उसले हालिदिएको जुन चाहिँ
420 होला केबीको जुन ट्रान्समिसन लाइन छ, त्यो ट्रान्समिसन लाइन लिएर त हामी त इन्डिया पठाउनु पर्यो भने चाहिँ हामी इन्डियालाई बिजुली दिन बाध्य हुन्छौँ। त्यसको अर्थ अब हाम्रो मूल्य निर्धारण गर्ने पनि इन्डियासँग हुन्छ आधार। त्यसले गर्दा अमेरिकाले त्यसलाई इन्डियालाई हाम्रो जलस्रोतमाथि प्रत्यक्ष रूपमा हस्तक्षेप गर्नको निम्ति चाहिँ ढोका खोलिदिने काम गरेर इन्डियालाई खुसी पार्दै इन्डो पेसिफिक स्ट्राटेजीभित्र इन्डियालाई पनि मतलब उसले तानेर अनि चाइनालाई घेराबन्दी गर्ने खालको प्लान बनाएको हो। त्यसैले गर्दाखेरि यदि चाइनाले त्यो इलेक्ट्रिसिटी हाम्रो लिन पायो भने चाहेको खण्डमा हामीले त्यो चाइना पठाउन सक्दैनौँ होइन। त्यसैले गर्दा यो पोलिटिक्स के हो त भन्दा हाइड्रो पावरको पोलिटिक्स हो देखिँदाखेरि। तर हाइड्रो पावरको पोलिटिक्स फेरि त्यसको प्रभाव कहाँ छ त भन्दाखेरि चाइनाको जुन BRI प्रोजेक्टलाई नेपाल त्यसो गरे भए त चाइना हामीसँग रिसाउँछ, स्वतः रिसाउने हो। किनभने हाम्रो त पुरै मतलब चाहिँ हामी त अमेरिकन प्रो अमेरिका प्रो इन्डिया भयो हाम्रो मार्केट। त्यो गर्दाखेरि त चाइना सिधै रिसाउँछ। त हामीलाई चाइनाबाट पनि टाढा पारिदिने अनि इन्डियाको मतलब चाहिँ हामीलाई गुलाम गर्नुपर्ने र सधैँ इन्डियाको दादागिरी मतलब त्यसको चाहिँ मतलब चाहिँ औपनिवेशीकरण हामीले स्वीकार्नुपर्ने त्यो खालको ढङ्गबाट यो प्रोजेक्ट आएको हुँदाखेरि यो MCC को दूरगामी असर चाहिँ त्यहाँ पर्न सक्छ। अनि यहाँ जुन MCCबाट जुन ट्रान्समिसन बन्दैछ, मैले धेरै प्राविधिज्ञहरूसँग पनि सरसल्लाहहरू गरेँ मैले। त्यसको लागत निकै बढी छ, महँगो छ भने अब त्यो महँगोमा उत्पादन गरेको बिजुली इन्डियाले किन्छ नै भन्ने ग्यारेन्टी के छ? त्यसको प्रत्याभूति कसरी हो त? मैले त्यही कुरा उठाएको नि तपाईँलाई। त्यसैले गर्दाखेरि के हुन्छ भने भोलि हाम्रो त त्यो त इन्डियाले त लाने भयो, तर के गर्दैछ भने हाम्रो उत्पादन कसोभन्दा सस्तोमा लाने हो। हामी भोलि व्यापार घाटा पनि हुन्छ, हामी डुब्छौँ पनि। र हामीलाई के भने मार्केट इन्डिया मात्रै केन्द्रीकृत गरिदियो कि उसले सिधै पहिला मार्केट तोकिदियो। तेरो मार्केट इन्डिया हो, तैँले इन्डियालाई बेच्नु भयो, इन्डियाको कन्सेन्ट लिनुपर्छ। अर्थ के हो भने इन्डियामा बेच्नु पऱ्यो, हामीले चाइनामा बेच्न पाउँदैनौँ। एकदम क्लियर छ त्यसको म्यासेज। अनि यसमा सामरिक कुनै इन्ट्रेस्ट देखिन्छ त होइन? यो त इकोनोमिक डेभलपमेन्ट मेसी एउटा कभरेज हो होइन। अब त्यति गरिसकेपछि तपाईँले कसैको नुन खानुहुन्छ, नुनको सोझो त तपाईँले गर्न परेन होइन। यहाँ त एकदम विज्ञ पार्टीका चाहिने वरिष्ठ नेताहरूले पनि के भने भन्दा यो आइपिएसकै चाहिँ अङ्ग हो भन्ने हिसाबबाट पनि यो खालका चाहिँ कुराहरू डिसमिसन भइरहेको कुरा छ नि त। दिग्भ्रमित पार्न त भएन नि, जे हो त्यो हुनु पर्यो। कुनै एग्रिमेन्टले नबोलेको कुरामा अमेरिकाको चाहिँ डिफेन्स मिनिस्ट्रीको कुरा ल्याएर अमेरिकाको त्यति ठुलो सुरक्षा कवचका कुराहरू नीतिका कुराहरूलाई ल्याएर एउटा सानो प्रोजेक्टमा ल्याएर उ गरिदिनु त भएन नि त। होइन, यस्तो छ डाइरेक्ट तपाईँले भनेको कुरा उहाँहरूको कुरा डाइरेक्ट हेर्दा चाहिँ हो। यो चाहिँ मतलब मिलिटरी स्ट्राटेजीभित्र मिलिटरी मतलब चाहिँ उसको के अरे इन्ट्रोडक्सन गर्ने अमेरिकाले भने होइन, उसले इकोनोमिकली नै आउँदैछ। तर इकोनोमिकलीको पछाडि त्यसको हिडन इन्ट्रेस्ट के हो त? त्यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। हिडन इन्ट्रेस्ट चाहिँ के हो भने भोलि चाहेको बेलामा उसले नेपालको मतलब मेन कुरा चाहिँ के हो भन्दाखेरि नेपालको मतलब इलेक्ट्रिसिटी इन्डियालाई सप्लाई गराएर आफ्नो प्रभावमा इन्डियालाई इन्डो पेसिफिक स्ट्राटेजीको एउटा राम्रो पार्टनर बनाउन खोजिरहेछ। यहाँलाई म अलिकति बताऊँ, जब इन्डो पेसिफिक स्ट्राटेजी आइसकिसकेपछि इन्डियाले अटोनोमस स्ट्राटेजी मतलब उसले व्यवहारमा ल्यायो भनेपछि उसले अमेरिकातिर पनि झुकेन, चाइनातिर पनि झुकेन, दुवैतिर समदुरी दुवैतिर ब्यालेन्स ल्यायो र उत्साहित भएर धेरै इमोसनल भएर उसले इन्डो पेसिफिक स्ट्राटेजीलाई पूर्ण रूपले अङ्गीकार गरेन। नगरिसकेपछि चाहिँ के अरे अमेरिका चाहिँ इन्डियासित त्यति खुसी छैन। तर इन्डियालाई पनि खुसी पार्ने रिजाउने हिसाबले यहाँको हाइड्रो पावरलाई यहाँको रिसोर्सलाई इलेक्ट्रिसिटीलाई चाहिँ इन्डियाको मार्केटमा पुर्याइदिने गरिसकेपछि त इन्डिया त स्वतः रूपमा अमेरिकाको उसमा मतलब चाहिँ आउने भयो, फोल्डमा आउने भयो। त्यो त इन्डियाको लागि पनि पोजिटिभ कुरा भयो। त्यसैले गर्दा इन्डो पेसिफिकको एउटा मेम्बरको रूपमा र इन्डो पेसिफिक प्रोजेक्टभित्र चाहिँ अब चाहिँ इन्डियालाई आफ्नो फोल्डमा तानिसकेपछि त अनि चाइनालाई घेराबन्दी गर्ने कुराहरूमा त भोलि इन्डियालाई जतिखेर पनि युज गर्न सकियो। त्यो अब्जेक्टिभको साथ मतलब चाहिँ इन्डियाले चाहिँ MCCलाई यहाँ चाहिँ इन्ट्रोड्युस गर्न खोजिरहेछ। भनेपछि MCC कुनै पनि हिसाबले नेपालको हितमा छैन भन्ने यहाँको ठम्याइलो मलाई त्यस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ हामीले उत्पादन गरेको बिजुली हामीले मतलब चाहिँ हाम्रो मार्केट चाहिँ हाम्रो फ्री हुनुपर्छ। यदि त्यो एग्रिमेन्टमा त्यो कुरा आउँछ भने हाम्रो पक्षमा छ होइन। त्यसमा अरू कुराहरू पनि छन्, धेरै कुराहरू छन्, धेरै मान्छेले उठाइसक्नु म उठान गर्न चाहन्न। जस्तो चाहिँ कुनै पनि पार्टीले 30 दिनको मतलब चाहिँ सूचना दिएर त खारेज गर्न सकिन्छ, त्यो भेरी डेन्जरस कुरा हो। ठुलो लगानी गरिसकेको हुन्छ, बिचमा गएर चाहिँ मन परेन भने त्यस पछाडि चाहिँ त्यसमा काम गर्ने कर्मचारीहरूलाई नेपालको कानुनभित्र राखेर कुनै कारबाही गर्न पाइँदैन। सम्पत्तिको कानुन नेपालको त संविधानभन्दा माथि भयो। सर्वोच्च अदालतमा मुद्दै लाग्दैन, त्यो लेखेको छ त्यहाँ होइन। त ती त मतलब तपसिलका कुराहरू छन्, तिनलाई त्यहाँ मतलब एमेन्डमेन्ट गर्नु। तर डायलग गरेर त्यो प्रोजेक्ट र नेपालबाट डायलग गरेर त्यसलाई नेपालको हित र अमेरिका पनि कन्भिन्स हुने
हिसाबबाट अगाडि बढेर त्यति ठुलो ग्रान्ड चाहिँ निदा त राम्रै हुन्थ्यो। तर अमेरिकाले मान्छ जस्तो मलाई लाग्दैन, किनभने अमेरिकाले एउटा आफ्नो उसको मेन अब्जेक्टिभ के हो भन्दा चाइनालाई घेराबन्दी गर्ने हो, चाइनाको BRI प्रोजेक्टलाई छिर्न दिने हो, चाइनालाई नेपालको हाइड्रो प्रोजेक्टमा हात धुन दिलाउने हो र त्यसलाई त्यो नेपालको हाइड्रो प्रोजेक्ट चाहिँ घोषित अघोषित रूपमा इन्डियाको हातमा पुर्याइदिने हो, इन्डियाको पोल्टामा पुर्याइदिने हो। उसको त्यो डिजाइन हो। यसभित्र नेपाललाई खुसी पार्ने भन्दा इन्डियालाई बढी खुसी पार्ने हो र इन्डियालाई अलि स्ट्रेन्थन गर्ने हो इकोनोमिकली पनि। र त्यो भयो भने स्वतः रूपमा इन्डियाबाट चाहिँ चाइना घेराबन्दीको लागि चाहिँ मेरो चाहिँ के हुन्छ राम्रो हुन्छ भन्ने चाहिँ मतलब एउटा उसको सोचमा नेपालभन्दा पनि चाइना फ्याक्टर के अरे इन्डिया फ्याक्टर बढी इम्पोर्टेन्ट भएको र लङ टर्ममा चाहिँ चाइनालाई घेराबन्दी गर्ने उद्देश्य ल्याएको प्रोजेक्ट हुँदा त्यो मतलब चाहिँ इन्डियामा मतलब चाहिँ हामीले भोलि नदिने भन्ने त्यो खालको क्लजमा हामीले चाहिँ असहमति गर्ने बित्तिकै त्यो अमेरिकाले मलाई मान्छ भन्ने लाग्दैन, किनभने उसको मेन अब्जेक्टिभ थियो, उसको गोल पुरा हुँदैन भने किन लगानी गर्छ। हुन्छ डाक्टर साहब, समय र संवादका लागि मिथिला टेलिभिजनको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सुरक्षित रहनु होला, आफ्नो ख्याल राख्नु। हस्, यहाँलाई पनि मेरो तर्फबाट धन्यवाद र दर्शक महानुभावहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद र शुभकामना छ। दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ डाक्टर KP शर्मा, उहाँ परराष्ट्र मामिला विशेषज्ञ विश्लेषक हुनुहुन्छ। हामीले नेपाल भारतको सीमा विवाद अनि IPS र BRI सँग नै रहेर MCC का विषयमा र समग्रमा नेपालको कूटनीतिक क्षेत्रको अभ्यास कसरी अगाडि बढिरहेको छ र यसलाई हामी अझ परिपक्व र अझ चाहिँ रिजल्ट ओरिएन्टेड हामी कसरी बनाउन सक्छौँ भन्ने कुरामा केन्द्रित रहेर हामीले कुरा गऱ्यौँ। मिथिला बहसको अर्को श्रृङ्खलामा अर्को विद्वान व्यक्तित्वसँग यहाँहरू समक्ष आउने वार्ता गर्दै म नारायण आचार्य पनि आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। मिथिला टेलिभिजन सबैका लागि सधैँका लागि। मिथिला टेलिभिजन हिमाल पहाड र तराईलाई जोड्ने सेतुको रूपमा हामीले अगाडि बढाउन खोजिरहेका छौँ। यहाँहरूको पृष्ठपोषण अपेक्षित छ। आफ्नो ख्याल राख्नुहोला। हस्त, धन्यवाद।